कामुक तथा यौनवाद लेखक ममता आर्याल लैलै आज एउटा कामुक तथा यौन कथा सुनाउँदै छु जसको शीर्षक छ मैथुन चित्रकारसँग सहवास। मैथुन चित्रकारसँग सहवास। मैथुन र मिथुन भन्नु चाहिँ एउटै हो। कथामा म पात्र पुरुष रहेको छ भन्दै कथा सुरु गर्छु। के कस्तो लाग्छ सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। साथै यो कथा युट्युबमा ममता लैलै र फेसबुकमा ममता लैलै पेजबाट आउनेछ। जाडो महिना कति छिटो रात पर्ने, त्यही माथि दुई तिन दिनदेखि हावाहुरीसँग पानी परिरहेको थियो र लगातार परेको हावाहुरी बतासँगको पानीले बिजुलीका खम्बाहरू ढलेका थिए, त्यसैले बत्ती आएको थिएन। करिब करिब साँझको 7 बज्दै थियो। बाहिर मुसलधारे पानी परेको थियो, बत्ती थिएन, कोठाभित्र अँध्यारो थियो। बेला बेलामा बिजुली चम्किँदा भित्तामा टाँसिएका मिथुन चित्र जुन स्त्री पुरुषको सहवास गरेका निकै मार्मिक तस्विरतिर नजर जान्थ्यो। सानैदेखि नै मेरो रुचि सुन्दर महिलाका अर्धनग्न तस्विर, सहवास बसेका तस्विर हेर्ने गर्थेँ। मलाई अरू जे जस्तो भए पनि रूप चाहिँ राम्रो नै चाहिन्थ्यो। हेर्दा काँचै खाउँ जस्तो लाग्ने आइमै युवतीसँग धेरै रात बिताएको पनि थिएँ। बानी बेहोरा जस्तो भए पनि रूप रङ्गले मन जित्ने युवतीलाई म छोड्थेन। यस्तै कुरातिर गएर नै होला मलाई मिथुन चित्र असाध्यै मनपर्थ्यो। मेरो कोठाको भित्तामा एउटी महिलाले बनाएका मिथुन चित्र थिए। ती महिला को हुन्, कस्ती छन् मलाई थाहा थिएन, तर ती उनले बनाएका तस्विर हेर्दा लाग्थ्यो निकै राम्री छन् होला। उनले बनाएका कामुक तस्विरमा जस्तै कामुक छिन् होला। कसैले जीवनमा के चाहन्छस् भन्छ भने पनि म ती चित्रकार महिलासँग भेट्न चाहन्छु भन्थे होला सायद। मैले कता कता सुनेको थिएँ उनी आफ्नो रूप कसैलाई पनि देखाउँदिनन् रे। उनले बनाएको चित्रमा महिलाको रूप नै सबैले उनको मानेर हेर्ने गर्थे। म 84 आसनमा बनाएका ती तस्विर हेर्दै यौनको प्यास र आसमा तडपिँदै यस्तै सोच्दै थिएँ, यत्तिकैमा बिजुलीको उज्यालोसँगै आकाश जोरले गर्जियो। म परिवारदेखि टाढा जङ्गलको बिचतिर बाटोको छेउमा एउटा सानो व्यापार गरेर एक्लै बस्थेँ। घर दुई तलाको थियो। तलका कोठामा सामान्य चाउचा बिस्कुट सुर्ती भोला चुरोट चिया बेच्ने गर्थे। माथि म सुत्ने एउटा कोठा मात्रै थियो। मेरो पसल जङ्गलको बिचमा थियो र बजारसम्म पुग्दा बिचमा सामान्य खाजा नास्ता खान पाइने पसल मेरो मात्रै थियो। दुई तिन दिनदेखिको पानीले खासै व्यापार भएको थिएन अनि पसल छिट्टै बन्द गरेर म माथिल्लो रुममा गएर बसेको थिएँ। धेरै समय भएको थियो, मेरो पुरुषलाई खुसी पार्ने महिला भेटेको थिएन, तर पनि भित्तामा टाँसिएका तस्विर हेरेर म पटक पटक आफूलाई खुसी बनाउँथेँ। तस्विरमा भएका पुरुष म जस्तो लाग्थ्यो र पुरुषसँग सहवास गरेकी महिला चित्रकार जस्तो लाग्थ्यो। यो चिसो मौसम उस्तै अँध्यारो र म एक्लै, यदि साथमा कोही भएको भए यो मौसमको मजा उठाउने थिएँ। उफ, मेरो पुरुषले महिला खोजेको थियो। उमेरले 31-32 भए पनि मेरो बिहे चाहिँ भएको थिएन र फेरि आकाश जोडले गर्जिन्छ। मेरो कानले बाहिर कतै गाडीको आवाज सुन्छ। म झ्याल खोलेर टाढोबाट आएको गाडी मेरो पसल अगाडि आएर रोकिन्छ। म त्यो अँध्यारोमा हतार हतार तल जान्छु र पसलको ढोका खोल्छु। गाडीको ढोका चाहिँ खुलेको थिएन। म पानीमा भिज्दै गाडी नजिकै पुगेँ। गाडीको झ्याल खोल्दै भित्रबाट एउटा महिलाको स्वरमा आवाज आयो, यहाँबाट बजार पुग्न कति टाइम लाग्छ होला। अँध्यारोले ती महिलाको अनुहार त देखेन, तर मैले यति थाहा पाएँ कि गाडीभित्र उनी एक्लै छिन्। मैले भनिहालेँ, अझै 3-4 घन्टा लाग्छ, तर अहिले हावाहुरी बिच बाटोतिर के अवस्था छ त्यो अनुसार धेरै पनि लाग्न सक्छ। महिलाले भनिन्, यहाँ खाना बस्न पाइन्छ? मैले खाना त जे जस्तो छ खानु होला, तर बस्नलाई कोठा एउटा मात्रै छ, त्यसमा म सुत्ने गर्छु। गाह्रो मान्नु हुँदैन भने बस्नु होला, खाट दुईवटा छन् भने। र यति भनेर म भित्र दियो बाल्न लागे। टुकी मोमबत्ती सबै सकिएको थियो। भगवान्लाई बालिदिने दियोमा थोरै तेल थपेर पकाउने ठाउँतिर राखेँ। महिला एकैछिनमा भित्र आइन् र एउटा बेन्चमा बसिन्। उनको रूप देखेको थिएन, तर साडी र ब्लाउज लगाएको देखि बाहिर गाडीबाट भित्र आउँदासम्म उनी अलिअलि भिजेकी थिइन्। उनी टाउकोमा अनुहार छोपिने गरी पातलो पछ्यौरी बानेकी थिइन्। म खाना खाएर बसेको थिएँ। खाना बनाउँदा म अलि बढी नै बनाउने गर्थेँ, भात दाल चटनीसँग साग महिला बसेको टेबुलमा लगाएर राखिदिएँ। र मैले भने, यति नै छ, यो मौसमले गर्दा बजारमा गएर केही सामान लिएर आउन पाएको छैन, यसैलाई मिठो नमिठो मानेर खानुहोस् है। महिलाले हस् मलाई यति भएपछि पुगिहाल्छ नि भनिन्। उनी टाउकोमा बाँधेको पछ्यौरी फुकाउँदै थिइन्। म सुत्ने बिस्तारा मिलाउन लागेँ। म छामछाम छुमछुम गरेर बिस्तारा मिलाएर फर्किएँ। उनी खाना खाएर सकेर फेरि टाउकोमा अनुहार ढाकिने गरी पछ्यौरी बाँधिसकेछिन्। खाना मिठो थियो, उनले भनिन्। म मक्ख परेँ।
उनले लगत्तै भनिन्, तपाईँ यहाँ एक्लै बस्नुहुन्छ? मैले जिस्किँदै भने, तपाईँ हुनुहुन्छ है? उनी हाँसिन् सायद, म थकै लागे होला, कोठामा हिँड्नुहोस् भने। म अघि अघि दियो लिएर उनी पछि पछि आफ्नो एउटा झोला लिएर कोठामा छिरिम। कोठामा ती मिथुन चित्र र दुई खाट र एउटा झ्याल थियो। म उनी महिलालाई आफ्नो कोठामा लगे। मेरो कोठाको भित्तामा टाँसिएका तस्विरले जो कोहीलाई पनि मातको नसामा लट्ठ बनाउन सक्ने शक्ति थियो। मधुरो दियोको उज्यालोमा ती तस्विर चम्किरहेका थिए। महिला झोलालाई एक छेउमा राखेर ती तस्विर छुन लागिन्। म उनलाई नजानिदो तरिकाले हेरिरहेँ। उनले भनिन्, यी मिथुन चित्र कहाँबाट पाउनुभयो? मलाई असम्म लाग्यो, यी तस्विरको शुद्ध नाम भन्दै यसरी सोध्ने पहिलो महिला थिइन्। मैले भने, बजारमा धेरै पैसा हालेर किनेको मलाई सबैभन्दा मनपर्ने चित्र हुन् नि। यी चित्रकार एउटी महिला हुन्। जीवनमा मेरो एउटा रहर छ यी चित्रकार महिलासँग भेट्ने। यस्तो चित्र बनाउनेका हातहौला कस्ता होलान्, शरीरका ती अङ्ग कस्तो होलान्, सायद तस्विरमा जस्तै छन् होला। महिला हल्का खोकी लागे जस्तो गरिन्। म तस्विरको गहिराईमा पुग्न लागेको रहेछु। कसैले तस्विरको बारेमा सोध्छ भने म सबै कुरा खुल्ला किताब जसरी व्याख्या गर्न मन लाग्छ। यति प्यारा छन् मलाई यी तस्विर, तपाईँ गाह्रो नमान्नुहोस् है भने। उनले मलाई पनि धेरै मनपर्छ यी तस्विर भन्न थालिन्। मलाई कता कता कालीकुती लाग्यो, मेरो पुरुष जाग्यो। मैले भने, कसरी बनाउँछिन् होला है चित्रकारले यी तस्विर? नभोगी त पक्कै पनि होइन होला। यतिकैमा ती महिलाले भनिन्, भोगाइ नै सबै कुरा होइन, केही चाहना पनि हुनसक्छन् जुन चित्रमा व्यक्त भएका छन्। म केही बोलेन। अचानक झ्यालबाट चिसो बतास आउँछ। मधुरो उज्यालो दिँदै गरेको दियो निप्छ। अब कोठा अँध्यारो छ। बाहिर पानीको आवाज मात्रै, कोठामा हामी शान्त। मैले झ्याल लगाउन खोजेन। मलाई त अँध्यारो हुने बित्तिकै मनमा तरङ्ग उठ्यो। ती महिलालाई मेरो पुरुषले खोज्न थाल्यो। महिलाले खै किन टाउकोमा बाँधिएको अनुहार छोप्ने गरी ढाकिएको पछ्यौरी फुकाइनन्। बेला बेलामा बिजुली चम्किँदा भिजेको साडी र ब्लाउज टाँसिएको शरीर देखिन्थ्यो। मैले भनिहालेँ, तपाईँको लुगा भिजेको छ होला, फेरेर सुत्नुहोस्। महिलाले फेर्ने लुगा छैन भनिन्। मैले मेरो लुगा लगाउनुहोस् न भने। उनी हाँसिन्। म मेरो खुल्ला खालको टी सर्ट र एउटा तल पसलमा लगाउन राखेको सफा पर्दा महिलालाई दिएँ। अँध्यारो छ, लाज नमानी फेरेर टी सर्ट लगाउनुहोस् अनि यो पर्दा बेरेर सुत्नुहोस् भनिदिएँ। अनि म मेरो आफ्नो बिस्तारामा पल्टिएँ। म आफ्नो बिस्तारामा पल्टिएर ती अँध्यारोमा आँखा ठुला ठुला बनाउँदै उनलाई हेर्न खोजेँ। टाउको ढाकिने गरी अनुहारमा अर्को पातलो कपडा लगाइन्। उनी साडी खोलेर पातलो पर्दा बेरिसकेछिन्। बिजुली चम्किँदा उनको कम्मर नाङ्गै देखिन्थ्यो। उनी ब्लाउज खोल्न खोज्दैछिन् तर खोल्न सकेकी छैनन्। धेरै कोसिसपछि उनी थाके जसरी, छ्या, यो गाँठो खोल्नै सकिनँ भन्छिन्। म यता खोलीको छेउमा तडपिएको माछा जस्तै भएको थिएँ। मेरो मनमा पाप पलाएको थियो। मैले सानो स्वरमा भने, के म सहयोग गरौँ त? उनी अप्ठ्यारो माने जसरी हस् भनिन्। चकमन्न अँध्यारो छ, म छामछाम छुमछुम गरेर उनको अगाडि पुग्छु र उनको पछाडि उभिएर ब्लाउजको गाँठो फुकाल्न थाल्छु। बेला बेलामा मेरा हातका औँलाहरू उनको शरीरलाई छुन्थ्यो। मनमा तरङ्ग उत्पन्न हुन्थ्यो। अचानक बिजुली चम्किन्छ। त्यही बेलामा ब्लाउजको गाँठो खुल्छ। म उनको नाङ्गो ढाड देख्छु। म त्यहीँ उभिरहेको हुन्छु। यो कुरा सायद उनले ख्याल गर्दिनन्। उनी ब्लाउज खोल्छिन् र खाटमा भएको टी सर्ट हातमा लिँदै मतिर फर्किन्छिन्। फेरि बिजुलीको उज्यालो आउँछ र आकाश चर्को स्वरमा गर्जिन्छ। उनी खै मलाई देखेर झसङ्ग भइन् या आकाशको स्वर सुनेर। दुई सेकेन्डको लागि उनको नाङ्गो शरीर मेरो आँखा अगाडि देख्छु। म आफूलाई सम्हाल्नै सक्दिनँ। म उनलाई अँगालोमा लिएर आफ्नो शरीरमा टाँस्छु। ऊ रिसाए जसरी यताउता गर्न खोज्छिन् तर म उनलाई कामुक बनाउन लागिरहेको हुन्छु। उनी एकैछिनमा आगोको छेउमा पग्लिए जस्तै हुन्छिन्। उनका गालालाई चुम्न खोज्छु तर खै उनी आफ्नो अनुहारलाई जोगाउन लागिन्। म उनको रूपलाई ध्यान नदिएर उनको स्तनसँग खेल्न थालेँ। उनको शरीरलाई बेसरी अठ्याउँछु अनि अलमल पर्दै मलाई साथ दिए जस्तो लाग्छ। उनको अलमल र भित्तामा टाँसिएका तस्विरले झन् मलाई ऊर्जा दिए जस्तो लाग्छ। हामी बिस्तारै बिस्तारै सहवासमा पुग्छौँ। म धेरै पटक धेरै महिलासँग रात बिताएको थिएँ तर यी महिला विशेष लाग्यो। लाग्थ्यो उनी यस्तो प्रेमको लीलामा पहिलो पटक परेकी छिन्। मलाई त झन् माया लागेर आयो। म उनलाई उहुको रस चुसे जसरी चुस्छु, चबाउँछु। उनी मात्रै सासमा बोलिरहेकी थिइन् तर के बोलेकी छिन् मैले बुझेन। रातभरि म उनलाई चलाइरहेँ। यदि उनले साथ नदिएको भए यो सम्भव थिएन। हामी बीच समागम भयो, सहवास भयो, साँच्चै भन्नुपर्दा हामी बीच यौन सम्पर्क भयो। बाहिर झरी चिसो बतास, भित्र हामी कुन बेला तातेर निदाएछौँ। बिहान उनी छिट्टै जागेर जान तयार भइसकेछिन्। सारी ब्लाउज अनि अनुहार छोपिने गरी कपडा बेरिसकेकी रहेछ।
पल्लो खाटमा बसेर उनी एउटा कागज चलाउँदै थिइन्। खै त्यो कागज के थियो चिन्न सकेन। हामी बोल्न सकेनौँ। म उठेर तल पसलमा यताउता काम गरे जस्तो गरेँ। उनी एकैछिनमा कोठाबाट तल झरिन्। सानो स्वरमा के कति भयो भनिन्। मैले नाइ पर्दैन नि हजुर भने। उनी यस्तो नभन्नु केही त राख्नुहोस् भन्दै हातमा अलिकति पैसा राखिदिन खोजिन्। मैले पैसा लिन नखोजेपछि पैसा टेबलमा राखिदिइन्। अनि उनले भनिन्, मैले तपाईँको लागि सुत्ने बिस्तारामा केही छोडेकी छु। म अचम्म पर्दै के होला भने। उनले म गएपछि हेर्नु नि है भनिन्। म अल्लमल्ल पर्दै थिएँ। उनी त्यहाँबाट आफ्नो गाडीको छेउमा पुग्छिन्। म होटलमा बसेर हेर्छु। रातभरि सहवासपछि उनी यसरी केही नबोली जाँदै थिइन्। म यस्तै सोचेको हुन्छु, चिसो बतासले उनको अनुहार छोपेको पछ्यौरी उडेर पर जान्छ। उनी हतार हतार पछ्यौरी नउठाई गाडीभित्र बस्छिन् र गइहाल्छिन्। अरे अरे, म भर्खरै झसङ्ग भएँ। सायद मैले उनको अनुहार देखेको थिएँ। मेरो खुट्टा काम्यो। म उभिनै नसक्ने भएँ। उनको अनुहारले मेरो ज्यानमा ज्वरो लिएर आउँछ जस्तो भयो। साँच्चै मैले यस्तो डरलाग्दो अनुहार आजसम्म देखेको थिएन र देख्न पनि नपरोस्। म हसिन पसिन भएँ। अनि फेरि रातभरि उसँग गरेका कुरा सम्झेँ। मलाई आफैमा घिन लाग्यो। उसले जाने बेलामा एउटा कुरा छोडेकी छु भनेकी हुन्छे। म हतार हतार कोठामा जान थालेकै हुन्छु। उनले जाने बेलामा दिएको पैसातिर नजर जान्छ। टेबलमा पैसासँग एउटा कार्ड देख्छु। म कार्ड हेर्छु। मलाई फेरि ठुलो झड्का लाग्छ। त्यसमा उनको भिजिट कार्ड रहेछ। उनको नाम, ठेगाना, नम्बर हुन्छ। म हातमा कार्ड लिँदै कोठामा पुग्छु। कोठामा भएको खाटमाथि एउटा ठुलो कागज हुन्छ, जुन कागज एकछिन अगाडि उनले हातमा लिएकी हुन्छिन्। लगभग भित्तामा टाँसेका मिथुन चित्र साइजको थियो त्यो कागज। म मेरो हात काम्दै त्यो कागज फर्काएर हेर्छु। म उभिनै नसकेर खाटमा बसेँ। त्यो कागजमा उनको र मेरो तस्विर थियो, त्यो पनि हिजो रातको, हाम्रो सम्भोग अवस्थाको। मेरो अनुहार देखाएको तर उनको अनुहार लुकाएको नाङ्गो तस्विर। मैले भित्तामा टाँसेका तस्विर जस्तै त्यो उनको बनाएको तस्विरमा हस्ताक्षर देख्छु। यस्तो रूप नै डरलाग्दो महिलाले यति राम्रो चित्र, अरे म केही सोच्नै सक्दैन। मैले आफ्नो मनमा ती मिथुन चित्रकारलाई संसारकै राम्री छिन् सोचेको थिएँ, तर उनी संसारकै नराम्रो लाग्यो। तर उनले बनाएका ती चित्र संसारकै राम्रा। मलाई कता कता माया, कता कता घिन लाग्छ, कता कता खुसी अनि कता कता दुःख लाग्छ। रातभरि मिथुन चित्रकारसँग सहवास बसेछु। म निशब्द हुन्छु। मेरो हातमा उनको भिजिट कार्ड र उनले बनाएको तस्विर हुन्छ। धन्यवाद। मैथुन चित्रकारसँग सहवास, यो कामुक तथा यौन कथा थियो, जुन काल्पनिक कथा हो। यसमा यौनका कुरा, कामुक कुरा भएको हुनाले यसलाई कामुक तथा यौन कथा पनि भनिएको हो। कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। साथै यस्तै यस्तै कथाहरूको लागि हाम्रो च्यानल पेज हेर्दै रहनुहोला भन्न चाहन्छु। धन्यवाद।